कला संस्कृति र संस्कारको संगम कार्यक्रम मिथिला दर्शन। नमस्कार, मेरो नाम चाहिँ जगदीश वैद्य, म चाहिँ ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 15 तालिखेलमा बसु। म विक्रम सम्बत 2011 साल वैशाख 3 गते पशुपति क्षेत्रमा म जन्मेको हो। मेरो चाहिँ दुईटा छोरा एउटा छोरी, मेरो श्रीमती र ठुलो चाहिँ छोराको बिहा हो र छोरीको पनि बिहा हो। मेरो घरको प्रायःजसो सबै मेडिकलमा छु। मेरो छोरी चाहिँ प्याथोलोजिस्टमा एमडी गरेको हाम्रो त्रिभुवन विश्वविद्यालयमा, अहिले यो बागमती प्रदेश अन्तर्गत काम गर्छ। मेरो ठुलो चाहिँ छोराले सोसियोलोजीमा डिग्री गर्यो, ऊ एउटा प्रेसको काम गर्छ। मेरो सानो चाहिँ छोरो सिङ्गापुरबाट पढेर आएको, नेसनल मल्टिपल कलेजमा काम गर्छ। म चाहिँ नेपाल सरकारको जागिर खाएर अहिले रिटायर्ड लाइफमा छु, अहिले समाजसेवामा म बिराउँदैछु। तपाईँ यो समाजसेवा गर्नेतिर कसरी लाग्नुभयो? म विक्रम सम्बत 2035 साल वैशाख 3 गते मेरो गुरु हुतराम वैद्यज्यूले, म उहाँ कहाँ पढ्थेँ, मेरो गुरु पनि हुनुहुन्छ, उहाँले चाहिँ पशुपति क्षेत्र बागमतीमा सरसफाइ गर्नको लागि उहाँले प्रेरणा दियो। प्रेरणा दिएको म पशुपतिमा जन्मिएको मान्छे भएको हुनाले मैले उहाँको साथसाथमा दिनका दिन बागमती सफा गर्थेँ। बागमती सफा गर्ने क्रममा उहाँ पढाउने काम पनि गर्नुहुन्थ्यो, मलाई ज्ञान गुणको कुराहरू सिकाउँथ्यो, अनि उहाँसँग लाग्दा आजसम्म कन्टिन्यू नै हुन गयो। प्रेरणा भयो, अब गर्दै गयौँ हामीले यहाँसम्म आइपुग्यौँ। यो समाजसेवामा लागिसकेपछि अहिले कस्तो महसुस गरिरहनु भएको छ? अहिले धेरै आनन्दको महसुस गरेछु। मैले जीवनमा म धेरै ठुलो थुप्रै सङ्घ संस्थान सरकारको निकायहरूमा छु, त्यहाँ मलाई चाहिँ जुन चाहिँ दिएको पारिश्रमिक भत्ताहरू पनि म सबै समाजसेवामा खर्च गर्छु, म एक पैसा पनि लिन्न आफ्नो। खास गरी समाजसेवामा लाग्दा के कुरामा ध्यान दिनुपर्छ? समाजसेवा लाग्दाखेरि निस्वार्थ भावना हुनु पऱ्यो, र कसैको मतलब गर्नु भएन र कसैको भेदभाव पनि गर्नु भएन। मैले मलाई नेपाल सरकारले जेबी फाउन्डेसन भन्ने एउटा संस्था स्वीकृति दिएको छ, यो जेबी फाउन्डेसनभित्र दलगढको ड पनि नाम लिन पाइन्न, धर्मको ढ पनि नाउन लिन पाइन्न, जनजातिको ज पनि नाउन लिन पाइन्न। हाम्रो सबै चिज नै हाम्रो लागि नै मानव सेवा हो, हामीलाई जाति धर्म कुनै दलगढसँग हामीलाई कुनै मतलब छैन। यो जेबी फाउन्डेसनको उद्देश्य चाहिँ के? जेबी फाउन्डेसनको मुख्य उद्देश्य मलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रियबाट जुन पुरस्कार दिइरहेछ, भोलिको दिनमा पनि दिन्छ, त्यो खर्च गर्नुको लागि, त्यो सेवा गर्नुको लागि यो फाउन्डेसनको मार्फत सहयोग जुटाउनुको लागि यो फाउन्डेसन सुरु गरेको हो। योभन्दा पहिले मेरै नाउँमा सहयोग हुन्थ्यो, सेवा हुन्थ्यो। तपाईँको यो जेबी फाउन्डेसनको जुन उद्देश्य छ, त्यो उद्देश्य पुरा हुनेमा तपाईँ आफै कतिको विश्वस्त हुनुहुन्छ? यो 100% विश्वास छ। अहिले यति मान्छे जोडेको छ, अहिले हामीलाई यति मान्छेले विश्वास गरेछन्, यति मान्छेले सहयोग हामीलाई गर्न खोजेको छ, गरिरहेछ, त्यो अपूर्ण हामीले सोचेकै छैन। खास मानव सेवा चाहिँ के? मानव सेवा एउटा मान्छेले मान्छेलाई गर्न सक्ने सेवालाई नि मानव सेवा हो। अब कसैलाई चाहिँ ज्वरो आयो, त्यसलाई सिटामोल एउटा दिनु पनि मानव सेवा हो। कसैलाई चाहिँ कुनै आपद विपद पर्यो, सबै मिलेर उसलाई सहयोग गर्नु नि मानव सेवा हो। जस्तै हामी जेबी फाउन्डेसनमा 10,000 बढी सदस्यहरू छन्, उनीहरूले दिनको 1 किलो चामल दान दिन्छ, जुन मुठी दान अन्तर्गत, अनि उनीहरूले सकेको मिनिमम 1 रुपियाँ, सक्नेले 10 रुपियाँ दिन्छ, 5 रुपियाँ दिन्छ, त्यो सबै पैसा हामी जम्मा गर्छौँ। यहाँ अनाथालय, गुरुकुल, मदरसा यिनीहरूलाई हामी लगेर सहयोग गर्छौँ। समाजसेवीप्रति आम जनताको सकारात्मक धारणा चाहिँ देखिँदैन, कारण के हुनसक्छ? अब मैले त मेरो आँखाले हेर्दाखेरि सबैले देखेको छ, किन यतिका मसँग जोडेर समाजसेवा गर्न तम्सिएको छ, गरिरहेको छ। मलाई लाग्दैन सबैले समाजसेवा गरे हुन्छ, प्रत्यक्ष या अप्रत्यक्ष। कसैले कसैले सेवा नगर्ने हो भने यो मानव सभ्यता नै रहने छैन। जस्तै एउटा आमाले एउटा बच्चालाई सेवा गरेन भने त्यो बच्चा कहाँ रहन्छ, अनि त्यो बच्चा ठुलो हुन्छ, त्यो बच्चाहरू हुर्किएर ठुलो भएपछि आमा बाउलाई सेवा गरेन भने त्यो आमा बाउलाई पनि रहन गाह्रो हुन्छ। त्यस कारण एकजनाले अर्कोलाई सेवा गरिरहेको हुन्छ, त्यो अलिक बढी गर्ने र घटी गर्ने मात्रै हो। हजुर, तपाईँ एउटा चिकित्सक होइन, फेरि समाजसेवातिर लाग्नु, समय कसरी मिलाउनुहुन्छ? यो संसारमा सबैभन्दा ठुलो मनको कुरा रहेछ, अर्कालाई सेवा गर्दा गर्दा त्यो चिज आफै मिलेर आउँदैछ। हजुर, मिलाउनु खासै गाह्रो त हुँदैन, यो पनि गाह्रो छैन। अलिकति म प्रसङ्ग चेन्ज गर्न चाहन्छु, तपाईँले समाजसेवा गरे बापत के पाउनुभयो त? अब एउटा कुरो पाउनुभन्दा पनि मैले समाजसेवा के गरेँ भन्ने कुरा आउँछ कि। हजुर, मैले चाहिँ 2035 सालदेखि धेरै आफूले सकेको चिज समाजसेवा गरेको छु, नेपालमा मात्र होइन, भारतमा पनि गरेँ।
चाइना पनि गरी जस्तो अमेरिका पनि गरी। उदाहरणको लागि हाम्रो नेपालीहरू संसारमा नभएको ठाउँ छैन, जस्तै जेबी फाउन्डेसन 151 मुलुकमा छ होइन। म चाहिँ अन्तर्राष्ट्रिय लेभलको पनि धेरै संस्थाहरूमा प्रमुख संरक्षक प्रमुख सल्लाहकार छु, जस्तै एनआरएनकै म प्रमुख सल्लाहकार हो। हामी नेपाली ग्लोबल पनि एउटा ठुलो संस्था हो, त्यसको पनि म प्रमुख संरक्षकमा छु। त्यसै गरेर नेपालका सङ्घ संस्थानमा पनि धेरै ठाउँमा म प्रमुख सल्लाहकार छु, जस्तै दलित आयोगमा पनि म प्रमुख सल्लाहकार छु, अनि अर्को यो जनजाति आयोगमा पनि म प्रमुख सल्लाहकार छु, प्रतिष्ठानहरूमा पनि छु, धेरै ठुलो ठाउँमा म धेरै ठाउँमा म त्यो छु। अब मैले समाजसेवाको सिलसिलामा धेरै मठ मन्दिर धार्मिक क्षेत्र पौराणिक ठाउँमा तिनीहरूमा सकिएको चिज सहयोग गरेको छु, जस्तै गुरुकुलै भयो, अनाथालय नि भयो, वृद्धाश्रम नि भयो, ज्येष्ठ नागरिक समाज भयो। अब जुन जुन ठाउँमा मैले गरेँ त्यो चिज मैले कन्टिन्यू अहिलेसम्म मैले गर्दै आएँ। अहिलेसम्म मैले संसारको झन्डै चाहिँ 54,000 चान्चुन चाहिँ सम्मान मात्रै पाइसकेँ होइन। त्यो सम्मान बढी पाएकोमा अब मलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा एउटा ठुलो पुरस्कार दिनेछ, चाहिने पुरस्कार त्यो घोषणा हुनेछन्। अब त्यो अहिले नेपाल पहिलो चाहिँ होला जस्तो छ त्यसमा होइन। अब त्यो पुरस्कार पाएको रकम नै यो जेबी फाउन्डेसन मार्फत खर्च गर्नुको लागि यो संस्था हामीले सुरु गरेको हो। त्यस कारण अब भोलि भविष्यले नै भन्छ, जस्तै त्रिभुवन विश्वविद्यालयको सरस्वतीको मन्दिर नै हामीले बनाइदिएको, प्रज्ञा प्रस्थानको सरस्वतीको मन्दिर नै हामीले बनाइदिएको, त्यसै गरेर पूर्वाञ्चल विश्वविद्यालयको सरस्वती मन्दिर नै हामीले बनाइदिएको, अब कृषिचा वन विश्वविद्यालयको सरस्वती मन्दिर नै हामीले बनाइदिएको, त्यसै गरेर अब कोही मन्दिरहरू बन्दैछन्, जस्तै पोखरा विश्वविद्यालयको मन्दिर बन्दैछ, हामीले सरस्वतीको मूर्ति घन्टा हामीले दिइसक्यौँ। त्यसै कारण हामीलाई चाहिँ संस्कृत विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयको मन्दिर हामीले बन्दैछ, त्यहाँ पनि हामीले मूर्ति दिइसक्यौँ। त्यसै गरेर सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको पनि हामीले मन्दिर दिइसक्यौँ, त्यो पनि त्यहाँ बन्दैछन्। नेपालमा धेरै ठाउँमा मठ मन्दिरमा हामीले गरिसक्यौँ। त्यसै कारण मदेखि संसार खुसी भएर मलाई अब संसारमा आउन जानलाई टिकट नै फ्री, मलाई कुनै चाहिँ प्लेन टिकट नै लाग्दैन होइन। होटलमा बस्दा पनि नलाग्ने भयो, म कहीँ जानु पऱ्यो मेरो समाजसेवाको सिलसिलामा कहीँ जाँदाखेरि मलाई के पनि लाग्दैन, मेरो आफ्नो पैसा पनि खर्च हुँदैन, जसले पनि मलाई सहयोग गर्छ, मलाई सहयोग नगरेको अहिले कसैले गरेको छैन। मैले त कुनैले केही चिज चाहिँ असहयोग गरेको भने नि थाहा छैन। त्यस कारण हाम्रो मानवलाई सेवा गर्ने मान्छेलाई सबैले मन पराउने रहेछ, त्यो मलाई बोध गर्छ। सामान पाउँदा कस्तो महसुस गर्नुहुन्छ त्यतिखेर? होइन, यो समाजसेवा भने गर्नुपर्ने रहेछ, समाजसेवा गरेपछि नै सम्मान पाउने रहेछन्। तर मैले त्यति ठुलो समाजसेवा गरेको चाहिँ होइन, लागेन मलाई, तर सम्मान धेरै दियो कि सबैले, मलाई सम्मान दियो, दिनको 10-15 पनि सम्मानित गर्छन्। गरेको कुरा चाहिँ अब खुसी लाग्छ। अब तपाईँको नामकै अगाडि राष्ट्रिय समाजसेवी भनेर जोडिरहेछ, यो अलिकति क्लियर गरिदिनु न। 50 दैवीय प्रकोपमा राज्यले गरेको 40%, मैले गरेको 60% गऱ्यो भनेर त्यो टाइममा तत्कालीन निर्णय गरिदियो, त्यो बेलादेखि राष्ट्रिय समाजसेवी भनेर मलाई दियो। अनि गृह मन्त्रालयले छ एउटा परिपत्र गरिदियो, यो राष्ट्रिय समाजसेवीलाई कुनै पनि कार्यक्रम फङ्सनमा बोलाइदिनु, यो यस्तो समाजसेवी हो भनेर गरेपछि मलाई संसारले चिन्यो, त्यो कारणले सबै चिन्यो। हस्, कसैलाई केही भन्न मन लागेको छ भने यसो 1-2 मिनटमा? मेरो कसैलाई के मेरो भन्नु छैन, हामीले सकेको चिज सक्नेलाई गर्ने। अब हामीले अहिले चाहिँ लास जलाउन नसक्नेलाई 1 रुपियाँ उठाएको छ, दिनको 1 रुपियाँ, त्यो सबैले सहयोग सबै गर्ने रहेछ। यो कोही मरेको मान्छे लास उठाउन नसक्नेलाई पनि हामी सहयोग गर्छौँ भन्ने मान्छे पाइएको छैन कि। त्यस कारण अब त्यो चाहिँ 1 रुपियाँ उठाएर हामीले एउटा फन्ड जम्मा पारेको छु, त्यसले लास जलाउने काम गरेको छु। अब म चाहिँ उमेरले चाहिँ म भइसकेपछि 65 नाइसकेँ, मैले 131 रगत दान गरिसकेँ अहिलेसम्म। त्यस कारण मेरो जीवनमा पहिलो आँखा दान गरेको, नेपालको पहिलो आँखा दान गर्ने मै हो, मर्नु उपरान्त छाला दान गर्ने पनि पहिलो हो म है। अब मैले शरीर दान गरेको पनि पहिलो व्यक्ति हो, त्यस कारण मेरो अब दान गर्ने बाँकी नै छैन। शरीर पनि सिद्धियो, आँखा पनि सकियो, अब छाला पनि सकियो, सबै चिज मेरो दानै दानमा छ। मेरो सन्तुष्टि, मेरो कर्म, धर्म नै सबै दानै दान हो। हजुर, अन्तमा केही सल्लाह कसैलाई? अन्तमा सबै नेपालीले मलाई सधैँ यो समाजसेवा गर्नलाई प्रेरणा दियोस्, मैले पनि समाजसेवा निरन्तरण गर्न सकोस्। हस्, समय र समय दिनुभयो त्यसको लागि धन्यवाद। हस्, मेरो पनि धेरै धेरै धन्यवाद, तपाईँले चाहिँ जुन चाहिँ मलाई 2 शब्द बोल्ने मौका दिनुभयो, यसमा चाहिँ मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो जेबी फाउन्डेसन तर्फ। कला संस्कृति र संस्कारको संगम कार्यक्रम मिथिला दर्शन।